प्रणाम नमस्ते। आज हामी चाहिँ बेलुका साँझ साँझको टाइममा हलेश र म चाहिँ स्वयम्भू चाहिँ घुम्न जाँदैछौँ। स्वयम्भूमा हामी घुमेर त्यहाँको यसो सम्पूर्ण कुराहरूको तपाईँहरूलाई चाहिँ जानकारी दिने कोसिस गर्दैछौँ है त। अहिले हामी चाहिँ स्वयम्भू आइपुग्यौँ। स्वयम्भूको यो भगवान् पाउचोक हो, ठुला रुख छन् है। अनि हामी यहाँबाट गयौँ भने चाहिँ यो एकदम उकालो उक्ले खुड्किला उक्ले चाहिँ हामी स्वयम्भू नाथको माथि मेन स्तूपामा हामी पुग्छौँ। तर अहिले हामी चाहिँ यो चाहिँ यता उता अर्को साइडबाट हाम्रो बाइक माथि जाने छ, त्यहाँ पार्किङहरू राखेर हामी त्यो चाहिँ एउटा पोखरी जस्तो छ त्यो पोखरीसम्म हामी पुगेर त्यहाँबाट हिँड्दै हिँड्दै माथि स्वयम्भू स्तूपा जाँदैछौँ। हामी काका भतिजा आज स्वयम्भू भगका लागि हामी निस्किआएका छौँ है। कस्तो रमाइलो भइरहेछ तपाईँलाई सोध्ने तपाईँले किसिम त्यही त हो, रमाइलो त भइरहेछ। साइडबाट यो डल्लु साइडबाट आएर चाहिँ भगवान् पाउबाट उकालो माथि एकदम एकदम उकालो मेन आजको समयमा छौँ। अहिले हामी यो उकालो स्वयम्भूनाथको दर्शन गर्न जाँदैछौँ। जाँदाखेरि बाटामा धेरै दर्शनार्थीहरू जाने आउने क्रम छ। यो उकालो छ, यो एउटा धार्मिक हिसाबले यो चाहिँ साइडमा राखिएको रेलिङ नसमाइकन माथि पुग्नु भन्ने एउटा धार्मिक आस्था राख्ने मान्छेहरूले भन्ने गर्नुभएको छ। म कोसिस गर्दैछु, सकिन्छ कि सकिँदैन हेरौँ। माथि उक्लिन चाहिँ अलिक अप्ठ्यारै गाह्रै पर्ने रहेछ। अलिकति बुढाबुढी रोगीहरूले चाहिँ सक्नुहुन्न, मैले चाहिँ सकेँ। यो ठाउँबाट काठमाडौँको भ्यू एकदमै राम्रो देखिँदो रहेछ। अझै यो चाहिँ अहिले आज अलिक धुमिएको छ, खुल्लै आकाश भयो भने एकदमै राम्रो देखिन्छ। स्वयम्भूको चाहिँ माथि टपमा आइपुग्यो, मेन मन्दिर हाम्रो स्तूपा
यहीँ छ होइन यो स्तूपा स्वयम्भूका दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने हामीले चाहिँ कविता गीत सुनेकै थियौँ होइन त्यही अनुसारले हाम्रो यो चाहिँ काठमाडौँको टपमा छ यो स्वयम्भूको मन्दिर यो चाहिँ एउटा बौद्ध स्तूपा हो है यहाँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ एकदम यो आस्थाको केन्द्र हो हामी यहाँ चाहिँ धेरै भनौँ न आस्था राखेर विभिन्न ठाउँबाट विभिन्न देशहरूबाट जापान कोरिया लगायत बौद्धिस्ट कन्ट्रीहरूबाट धेरै पर्यटकहरू पनि यहाँ आउने गर्नुहुन्छ यो एकदमै हाम्रो नेपालीको एउटा चाहिँ आस्था स्वयम्भू जसरी हो पशुपति जसरी हो स्वयम्भू पनि त्यसरी नै एउटा आस्थाको केन्द्र हो यहाँ बाँदरहरूलाई मानिसहरूले चाहिँ खानेकुराहरू दिने खुवाउने गर्नुभएको छ विश्व शान्ति स्तूपा है यहाँ चाहिँ कोइन फ्याँकेर मान्छेले त्यो यहाँबाट कोइन फ्याँक्यो भने त्यो यो बुद्धको पाउ भएको पाउ टेकेको जुन ठाउँ छ नि कमलको फुल त्यसमा कोइन बस्यो भने चाहिँ भाग्यमा पाँच दस मात्र त कति छ पाँच दस त खास कोइन भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला।